माइक्रोफाइनेंस कंपनी जिसको यो आर्थिक वर्ष 2078-79 को ईपीएस सबैभन्दा धेरै ईपीएस भएका यदि 10 वटा चाहिँ माइक्रोफाइनेंस कंपनी कुन-कुन हुन् भनेर चुज गर्नुपर्यो हेर्नु पर्यो भने 10 वटा माइक्रोफाइनेंस कंपनी जसको सबैभन्दा धेरै ईपीएस रहेको छ अनि तिनीहरुको चाहिँ इयर टु इयर ग्रोथ र अहिलेको एलटीपी लास्ट ट्रान्ज्याक्सन प्राइस अथवा लेटेस्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ कति छ यो कुरा यस भिडियोमा तपाईहरुलाई शेयर गर्नेछु। नमस्कार, बीटक युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हाइएस्ट ईपीएस भएका 10 वटा माइक्रोफाइनेन्सहरुको चाहिँ लिस्टमा चाहिँ एक नम्बरमा सबैभन्दा धेरै ईपीएस भएको चाहिँ माइक्रोफाइनेन्सको नाम आउँछ, महिला लघु वित्त संस्था लिमिटेड, जसको ईपीएस चाहिँ 101.76 रहेको छ र यसको इयर टु इयर ग्रोथ हेर्दाखेरि पनि गत वर्षभन्दा यो वर्ष चाहिँ 61.43% चाहिँ वृद्धि भएको छ इयर टु इयर ग्रोथ यसको पर्फर्मेन्समा। र लेटेस्ट ट्रान्ज्याक्सन प्राइस हेर्नुहुन्छ भने अहिले चाहिँ 3910 चाहिँ क्लोजिङ भएको छ। दोस्रो नम्बरमा आउँछ फरवर्ड माइक्रोफाइनेन्स। फरवर्ड माइक्रोफाइनेन्सको पनि यो आर्थिक वर्षमा चाहिँ 47.11% चाहिँ इयर टु इयर ग्रोथ गर्दै 100.11 चाहिँ यसको इपिएस रहेको छ र यसको लेटेस्ट ट्रान्ज्याक्सन प्राइस भनेको 2685 क्लोजिङ भएको छ। हाइएस्ट इपिएस भएका माइक्रोफाइनेन्समा तेस्रो हाइएस्ट इपिएस भएको चाहिँ नेस्टो समृद्ध लघु वित्त रहेको छ, जसको इपिएस चाहिँ 87.04 रहेको छ यो वर्षमा। चौथो हाइएस्ट इपिएस भएको माइक्रोफाइनेन्स कम्पनी हो जेबिएलबी, जीवन विकास लघु वित्त वित्तीय संस्था लिमिटेड, जसको चाहिँ 75.6 रहेको छ इपिएस भने यसको इयर टु इयर ग्रोथ पनि 13.40% चाहिँ यसको वृद्धि भएको छ यो आर्थिक वर्षमा र यसको लास्ट ट्रान्ज्याक्सन प्राइस हेरिन्छ भने 2725 चाहिँ क्लोजिङ भएको छ। पाँचौँ नम्बरमा हाइएस्ट इपिएस भएको माइक्रोफाइनेन्सको नाम आउँछ नेसनल माइक्रोफाइनेन्स वित्तीय संस्था, यसको इपिएस चाहिँ 68.44 रहेको छ, यसको लास्ट ट्रान्ज्याक्सन प्राइस अहिले हेर्ने हो भने 2325 रहेको छ। छैटौँ हाइएस्ट इपिएस रहेको माइक्रोफाइनेन्सको नाम लिनुपर्दा यो उपकार लघु वित्त चाहिँ 6 नम्बरमा पर्न आउँछ र यसको इपिएस चाहिँ 68.09 रहेको छ यो वर्षको इपिएस, तर इयर टु इयर ग्रोथ हेर्ने हो भने यसको ग्रोथ चाहिँ झन्डै 27% चाहिँ यसको ग्रोथ चाहिँ डाउन भएको छ, यानि कि इयर टु इयर ग्रोथमा चाहिँ यसले प्रगति गर्न सकेन, यसको चाहिँ गत वर्षभन्दा डाउन भएर चाहिँ आएको छ र यसको लेटेस्ट ट्रान्ज्याक्सन प्राइस हेर्ने हो भने 3706 चाहिँ छ यसको चाहिँ लेटेस्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ। यसरी हेर्दा झन्डै महिलाको चाहिँ 101 इपिएस भएको महिला लघु वित्त जसको चाहिँ इयर टु ग्रोथ पनि 61.43% थियो, यसको चाहिँ झन्डै 3910 भएकोमा यसको वरिपरि आसपास नै पुगेर 3706 चाहिँ यसको ट्रान्ज्याक्सन प्राइस चाहिँ रहेको छ, जसको इपिएस चाहिँ 68.09 र इयर टु ग्रोथ चाहिँ डाउन भएको छ। सातौँ नम्बरमा सिवाइसी आउँछ, जुन सिवाइसीको चाहिँ अहिले कारोबार रहेको छैन, यसको इपिएस पनि 66.04 रहेको छ। आठौँ नम्बरमा स्वावलम्बन लघु वित्त आउँछ, जसको चाहिँ इपिएस चाहिँ आठौँ हाइएस्ट इपिएस भनेको 62.43 रहेको छ यो आर्थिक वर्षमा। 62.43 हाइएस्ट इपिएस गर्दै गर्दा स्वावलम्बन लघु वित्तले चाहिँ 13.09% चाहिँ इयर टु इयर ग्रोथ यो गत वर्षभन्दा चाहिँ यो वर्षमा चाहिँ ग्रोथ चाहिँ गरेको छ र यसको चाहिँ लास्ट ट्रान्ज्याक्सन प्राइस हेर्ने हो भने 1325.9 चाहिँ यो अहिले चाहिँ क्लोजिङ भएको छ यो लेटेस्ट क्लोजिङ चाहिँ। अब नवौँ नम्बरमा आउँछ यो हाइएस्ट इपिएस भएको नवौँ नम्बरको लघु वित्त हो जाल्पा सामुदायिक लघु वित्त, यो जाल्पा सामुदायिक लघु वित्तको इपिएस चाहिँ 61.66 चाहिँ यसको इपिएस रहेको छ यो आर्थिक वर्षको इपिएस भने, तर यसको पनि इपिएसमा चाहिँ अलिकति गत वर्षभन्दा चाहिँ डाउन भएको छ, गत वर्षको तुलनामा 4.66% चाहिँ इयर टु इयर ग्रोथ हेर्दाखेरि चाहिँ यसको चाहिँ गिरावट चाहिँ देखिन्छ र यसको लेटेस्ट ट्रान्ज्याक्सन प्राइस हेर्दाखेरि प्राइस चाहिँ 3000
88 मा क्लोजिङ भएको छ। 10 हाईएस्ट ईपीएस भएको लघुवित्त हो डिप्रोक्स लघुवित्त डीडीबीएल। यो डीडीबीएल को चाहिँ ईपीएस चाहिँ 49.65 रहेको छ यो डीडीबीएल को भने। यसको चाहिँ इयर टु इयर ग्रोथ हेर्ने हो भने चाहिँ गत वर्ष भन्दा यो पनि 12.12% ले चाहिँ यसको इयर टु इयर ग्रोथ भने डाउन भएको छ। यसको लास्ट ट्रान्ज्याक्सन प्राइस हेर्ने हो भने 981.5 मा चाहिँ यो लास्ट क्लोजिङ भएको देख्न सकिन्छ। यो भयो हाईएस्ट ईपीएस भएका 10 माइक्रो फाइनान्सहरुको नाम लिनु पर्दा यी 10 वटा माइक्रो फाइनान्सहरु आउँछन् जसमा चाहिँ सीवाईसी को कारोबार छैन र बाकी 9 वटाको चाहिँ कारोबार भइरहेको छ। अब यो हाईएस्ट ईपीएस भएका 10 माइक्रो फाइनान्सहरु मध्येमा चाहिँ कतिपय माइक्रो फाइनान्सहरुको ईपीएस धेरै छ तर मूल्य अलिकति सस्तो पाउन सकिन्छ। कतिपयको चाहिँ ईपीएस एकदमै कम छ तर प्राइस भने एकदमै धेरै भएको पनि देख्न सकिन्छ। जस्तै यहाँ हेर्छौं भने उपकार लघुवित्तको चाहिँ यो इयर टु इयर ग्रोथ पनि 27% को आसपास ले चाहिँ यसको इयर टु इयर डाउन भएको छ ग्रोथ। अनि उसको ईपीएस चाहिँ 68.09% रहेको छ र उसको प्राइस हेर्ने हो भने 3706 चाहिँ पर्न प्राइस चाहिँ रहेको छ र ऊ भन्दा अलिकति बढी ईपीएस भएको इयर टु इयर ग्रोथ पनि राम्रो गरेको नेशनल माइक्रो फाइनान्सको हेर्दा 68.44 ईपीएस रहँदै गर्दा उसको इयर टु इयर ग्रोथ चाहिँ नेशनल माइक्रो फाइनान्सको 27% आसपासमा चाहिँ इयर टु इयर ग्रोथ पनि गरेको उसको प्राइस चाहिँ 2325 रहन चाहिँ गएको छ। यसरी नै हेर्ने हो भने योभन्दा धेरै माथि ईपीएस रहेको इयर टु इयर ग्रोथ पनि गरेको यो फरवर्ड चाहिँ माइक्रो फाइनान्सलाई हेर्ने हो भने फरवर्डको चाहिँ प्राइस हेर्ने हो भने यो उपकार लघुवित्तको भन्दा धेरै सस्तोमा चाहिँ पाइएको भनेर अनुमान विश्लेषण गर्न चाहिँ सकिन्छ। अर्को रहेको चाहिँ हामीसँग जालपा सामुदायिक लघुवित्त। यो जालपाको पनि त्यस्तै अवस्था चाहिँ हामी विश्लेषण गर्न सक्छौँ। जालपाको चाहिँ 4% चाहिँ इयर टु इयर ग्रोथमा पनि डाउन भएको अवस्थामा इपिएस चाहिँ 61 मात्रै भएको अवस्थामा चाहिँ यो 3088 चाहिँ यो जसको इपिएस र इयर टु इयर ग्रोथ बढी नै भएको फरवर्डको भन्दा चाहिँ धेरै नै महँगो हुन गएको महँगो पर्ने गरी चाहिँ 3088 अहिले मार्केटमा चाहिँ प्राइस रहेको छ जालपाको हो। यो जालपा चाहिँ भर्खरै चाहिँ आइपिओबाट आएको हुनाले धेरै जसो चाहिँ अब यसमा चाहिँ बजारमा चाहिँ अलिकति सेयरहरू चाहिँ बिक्रीमा नआएर कतिपयले चाहिँ होल्ड गरिदिँदाखेरि यो चाहिँ सप्लाई कम हुँदाखेरि यो डिमान्ड हाई भएर चाहिँ यो प्राइस चाहिँ यसरी बसेको पनि हुनसक्छ। अर्को पाटोमा हेर्दाखेरि अब मार्केटमा हेर्दा यो छ तर लङ टर्मको इन्भेस्ट गर्ने पाटोबाट एनालिसिस गर्ने हो भने चाहिँ सायद योभन्दा अलि सस्तोमा धेरै राम्रो प्रगति पनि गरेका इपिएस पनि राम्रो भएका अरू माइक्रो फाइनेन्सले पनि हामी एनालिसिस चाहिँ गर्न सक्छौँ। यस भिडियोमा यति नै। भिडियो पक्कै पनि लाइक गरिदिनु भयो। भिडियो लाइक गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।